कृषि कर्ममा सफल एवं अनुभवी कृषक अनुसन्धानकर्ता विज्ञ र कृषि वैज्ञानिकहरूको सफलताको कथा कार्यक्रम सफल कृषक। नमस्कार अनि स्वागत छ आजको सफल कृषक कार्यक्रममा। म लुनिबा बजाचार्य हरेक हप्ता चाहिँ आज पनि हामी तपाईँहरूको सामु आइसकेका छौँ प्रेरणादायी सफल कथाको साथमा। आज हामी कृषि पेसाबाट समाज सेवा गरिरहेको बताउने एक कृषकको रोचक कथाको साथमा आएका छौँ। भक्तपुरको दुवाकोटमा सीताकी च्याउ खेती गरिरहनु भएका बुद्धिकुमार दुवाल आफूलाई च्याउ खेतीबाट छुट्टै पहिचान मिलेको र यही च्याउ खेतीले उहाँले समग्र समाजलाई नै स्वस्थ बनाउन लागिरहेको बताउनुहुन्छ। यही समाजसेवी कृषकको कथा आजको सफल कृषक कार्यक्रममा। हिजो आज च्याउ खेतीमा धेरैको आकर्षण बढिरहेको छ। नेपालमा मात्रै पनि च्याउका धेरै प्रजातिहरूको व्यावसायिक खेती गरिन्छ। मानव सभ्यताको सुरुदेखि नै खाद्य पोषण र औषधिको रूपमा प्रयोग गरिएको च्याउ अहिले पनि एक महत्त्वपूर्ण र स्वस्थ भोजनको रूपमा उपयोग गरिन्छ। नेपालमा बजार उन्मुख व्यावसायिक च्याउ खेतीको राम्रो विकास हुँदै आएको छ। बढ्दो प्रति व्यक्ति च्याउको खपत, बहुस्वास्थ्यवर्धक गुण, कम लागतमा उत्पादन तथा प्राकृतिक खानाको बढ्दो मागले गर्दा च्याउ व्यवसायको लोकप्रियता बढिरहेको छ। च्याउ खेतीबाट व्यावसायिकतातिर गइरहेको कैयौँ उदाहरणहरू मध्ये एक हुनुहुन्छ चाङ्गु नारायण नगरपालिका 5 छालिङका बुद्धि कुमार दुवाल। साथीहरूको सहकार्यमा च्याउ खेती गरिरहनुभएका दुवाल आफूलाई च्याउ कृषक भनेर चिनाउन रुचाउनुहुन्छ। पुर्ख्यौली पेसा नै कृषि भएका दुवाललाई यसरी सहकार्यमा कृषि गरे अझ झन् धेरै सफल हुन सकिने भएको कारणले नै सहकार्यमा कृषि पेसामा लम्किरहनु भएको हो। म एउटा सिधाके किसान भएर चाहिँ अगाडि बढिरहेको छु। फिल्डमा हामी लगभग 74 सालदेखि अगाडि बढिरहे सँगै साथीहरू मिलेर अगाडि बढिरहेका छौँ। सिधाके च्याउलाई नै बढी फोकस गरेर हामीले चाहिँ अहिलेसम्म चाहिँ काम गरिरहेछौँ। हामी 3 जना साथीहरू मिलेर काम गरिरहेछौँ। 1 जना म आफै भइहालेँ, अरू 2 जना चाहिँ रामपुर क्याम्पस बेसका साथीहरू हुनुहुन्छ। 1 जना रमेश वैद्यजी हुनुहुन्छ र अर्को चाहिँ रविन्द्र सुवाल हुनुहुन्छ। सफलता भन्दा पनि समस्या बढी आउने भएर चाहिँ समस्या एक्लैले सुल्झाउनु भन्दा पनि मिलेर सुल्झायो भनेदेखि सजिलो हुन्छ एउटा कुरा। अनि अर्को कुरा के भनेदेखि सबै ठाउँमा सबै मान्छे सफल हुँदैनन्, होइन, सबैको आइडियाले भ्याउँदैन। सहकार्य गर्यो भनेदेखि कुनै न कुनै एउटा सजिलो थ्रुहरू सजिलो उपायहरू आउने गर्छन्। जस्तै अब कुनै समाजै निर्माण गर्नु पऱ्यो भनेदेखि एक्लैले त कुनै पनि कामहरू सफलै हुँदैन। जहाँ चाहिँ समूह नभइकन सहकार्यले अगाडि नबनाएसम्म चाहिँ कुनै पनि कामहरू अगाडि बढाउन गाह्रै हुन्छ जस्तो लाग्छ। त्यही भएर पनि सफल बन्नको लागि एक्लैले चाहिँ धेरै समय स्ट्रगल गर्नुपर्ने अवस्था छ। अनि त्यो कारण त्यही भएर पनि हामीले चाहिँ मिलेर अगाडि बढ्यो भनेदेखि सबै कुराहरू सजिलै ह्यान्डलिङ हुन्छ कि भन्ने हिसाबमा हामीले चाहिँ सहकारी गरेको छ। अब फाइदा र घाटा भन्दा पनि हामीले चाहिँ एउटा आत्मविश्वासको हिसाबमा काम गर्ने हो र अनि एउटा त्यागको भावना पनि हुनुपर्छ सहकार्यमा। उसले 2 रुपियाँ खाएर उसले 5 रुपियाँ खायो भन्ने हिसाबमा हामीले कहिले पनि मन छोटो पार्नु हुँदैन, किनभनेदेखि उनीहरूको पनि त्यागको पनि हामीले मूल्याङ्कन गर्नुपर्ने हुन्छ। कसैले चाहिँ होल टाइम यहाँ बस्नुपर्ने अवस्था फिल्डमा बस्नुपर्ने हुन्छ भनेदेखि, कसैले चाहिँ कुन पनि ठाउँमा चाहिँ गएर बोल्नुपर्ने अवस्थामा साथीहरूसँग विभिन्न ठाउँमा चाहिँ एक्लैले बोल्न नहुने ठाउँमा 2-3 जनाले बोल्नुपर्ने अवस्थामा पनि त्यो हिसाबमा एक्लैले गर्नु र 2-3 जना साथीहरूसँग मिलेर गर्नुमा धेरै फाइदाहरू देख्छु म चाहिँ। यसरी सहकार्यबाट सफल हुँदै गइरहेका दुवाल अहिले त अनुभवी पनि भइसकेका छन्। आफूले गरिरहेको च्याउको बारे राम्रो ज्ञान राख्ने दुवाल यसबाट स्वास्थ्यमा हुने फाइदाले गरेर नै यो व्यवसायमा सन्तुष्ट भएको अनुभव सुनाउँदछन्। के च्याउमा विशेष गरी चाहिँ मुढाको हिसाबमा जान्छ,
अहिले हामीसँग लगभग 4,450 मुढा गिन्ती काउन्टमा चाहिँ हाम्रो मुढाहरू छन्, जसमा चाहिँ हाम्रो हरेक वर्ष 1,200-1,800 त्यो हिसाबमा चाहिँ हरेक वर्ष थप्दै जान्छौँ। त्यो थप्दै जाने क्रममा चाहिँ हाम्रो अहिले चाहिँ 4,450 रेन्जमा पुगेको हो। गएको 4 वर्ष अगाडिको मुढाहरू चाहिँ अहिले चाहिँ हाम्रो कम्पोस्टको रूपमा हामीले चाहिँ त्यसलाई डिस्पोज गरिसकेका छौँ। अब लगभग हामीले फल्ने मुढामा त हिसाब गऱ्यौँ भनेदेखि 2,000-2,200 रेन्जमा हामीसँग छ राम्रोसँग फल्ने मुढाहरू। हाम्रो हिसाबमा चाहिँ एउटा मुढामा पहिलो वर्ष या हरेक वर्ष 2 किलोको हिसाबमा हामीले फलाउनै पर्छ। मिनिमम पनि हामीले त्यति फलाउन सकियो भनेदेखि हामीले चाहिँ राम्रो मान्न सकिन्छ, जस हाम्रो लगानी प्लस प्रफिटमा चाहिँ हामी अगाडि बढ्न सक्छौँ। रोगसँग लड्न मद्दत गर्ने सीताकी च्याउ स्वास्थ्यका लागि मात्र फाइदाजनक नभई व्यावसायिक हिसाबबाट पनि निकै फाइदापूर्ण छ। यसमा कम जनशक्तिको प्रयोग हुने भएको कारण पनि लागत कम नै लाग्ने गर्दछन्। अझ यो खेतीका लागि चाहिने मुढा पनि सजिलै पाउने ठाउँमा यसको लागत झन् धेरै कम पर्ने बताउनुहुन्छ। सीताके च्याउ 100% अर्ग्यानिक हो, होइन? यसमा चाहिँ यसलाई नेपालीमा चाहिँ मृगे च्याउ पनि भन्ने गरिन्छ। यो मृग जस्तो कलरको हुन्छ, त्यही भएर यसलाई मृग च्याउ भनिन्छ। यो एउटा चाहिँ जापानबाट पहिला चाहिँ जापानबाट चाहिँ उत्पत्ति विकास भएको भन्ने हामी पढ्छौँ बुझ्छौँ त्यो विषयमा। यसमा चाहिँ विशेष गरी हाई प्रोटिन, अरू खाद्य पदार्थभन्दा सबभन्दा बढी प्रोटिन पाउने भनेको अहिलेसम्म मैले बुझेको पढेको चाहिँ यही हो। योभन्दा बढी मैले हामीले युज गर्नेमा चाहिँ प्रोटिन बढी पाएको चाहिँ मैले अहिलेसम्म पाएको छैन। त्यो भयो। अनि अरूको चाहिँ कार्बोहाइड्रेट, मिनरल, होइन, अनि भिटामिन बी12, यस्ता चाहिँ हाम्रो शरीरलाई आवश्यक पर्ने धेरैभन्दा धेरै तत्त्वहरू चाहिँ हामी यसमा पाउँछौँ। यो सीताके मुढा चाहिँ हामीले घरमै लगेर राख्दा पनि कुनै कुनैलाई त के छ भनेदेखि चाहिँ च्याउ चाहिँ मन नपर्ने, होइन, कुनै चाहिँ शरीरले चाहिँ पचाउन नसक्ने, हाई प्रोटिन चाहिँ एफोर्ड गर्न नसक्ने अवस्थामा हुन्छन्, युरिक एसिडका बिरामीहरू हुन्छन्, उनीहरूले खाने कुरा भएन, यो नखाँदाखेरि पनि उहाँहरूलाई चाहिँ कसो भने एउटा कोठामा मात्र फल्ने कोठामा मात्र उनीहरूलाई त्यो हामीले यो मुढालाई राखिराख्यौँ भनेदेखि उहाँहरू चाहिँ त्यो कोठामा मात्र गएर एकछिन यसो व्यायाम गर्ने, होइन, थेरापीहरू गर्न सकियो भनेदेखि पनि उहाँलाई आनन्दले जति यसमा च्याउमा पाउने हो त्यति चाहिँ हामीले चाहिँ युज पाउन सक्छौँ। यो च्याउमा हामीले के एउटा यसमा विशेषताहरू बुझ्नुपर्छ भनेदेखि हामी यो 100% अर्ग्यानिक हो, यसमा हामी कुनै पनि विषारी युज गर्दैनौँ, त्यो एउटा चाहिँ मुख्य पोइन्ट भइहाल्यो। त्यसलाई हामीले टेकेर चाहिँ अगाडि बढ्न सक्नुपर्छ। जस्तै अब अरू च्याउ र यसमा यो च्याउको भिन्नताहरू, होइन, यसमा पाउने गुणहरू, त्यो हिसाबले चाहिँ यो अरूमा भन्दा लगानी बढी छ, स्ट्रगल बढी छ, टाइम बढी लाग्छ, तैपनि सन्तुष्ट चाहिँ यसमा बढी हुन्छु। किन अरू मुढाहरू, अरू जस्तै कन्ने च्याउ, गोब्रे च्याउहरू भयो भनेदेखि कुनै पनि रोग किराहरू लागेपछि त्यो चाहिँ हामी युज गर्नै सक्दैनौँ, त्यसलाई हामी डिस्पोज गर्नै पर्छ, अब बाध्यता हुन्छ। तर हामी यो च्याउमा चाहिँ यो वर्ष त्यस्ता रोगहरू लागेर चाहिँ फल्ने सम्भावना कम भए पनि अर्को वर्ष सम्ममा चाहिँ हाम्रो चाहिँ फल्ने सम्भावना बढी हुन्छ यसमा चाहिँ। किनभने यसमा मलाई एउटा के आनन्द आउँछ भनेदेखि यो 100% अगारेन्ट भएको हुनाले कुनै पनि रोगसँग लड्ने क्षमता चाहिँ यसमा छ, अरूमा भन्दा पनि धेरै गुणा बढी। त्यो हिसाबले आफू पनि स्वस्थ हुनको लागि र आफ्नो कस्टमरहरूलाई पनि स्वस्थ बनाउनको लागि यो चाहिँ आवश्यक छ भन्ने म भन्छु। त्यो हिसाबले पनि म आत्मसन्तुष्टि चाहिँ छु, पैसाको हिसाबले भन्दा पनि आत्मसन्तुष्टि चाहिँ छु म। किनभनेदेखि अहिले तपाईँको रोग कति बढिरहेको छन्, होइन, जस्तै 8-10 वर्ष 3-4 वर्ष अगाडि मैले त्यो पत्रिका चाहिँ मलाई याद भएन, मैले एउटा स्ट्याटस पढेको थिएँ एउटा क्यान्सर सम्बन्धी विशेषज्ञ डक्टरको, उहाँले एउटा कुरा भन्नुभएको थियो कि अबको 10 वर्षमा, भन्नाले अबको 4-5 वर्षको रेन्जमा, उहाँको हिसाबमा है, उहाँको हिसाबमा 4-5 वर्षको अबको 5-6 वर्षको रेन्जमा चाहिँ काठमाडौँका हरेकको घरमा क्यान्सर पीडित हुन्छन् भन्ने कुरा गर्नुभएको थियो। त्यसको कारण किन त भन्दाखेरि चाहिँ हामी बिहान उठेदेखि बेलुका नसुतेसम्म हामी अर्ग्यानिक भनेको चिज, कुनै पनि चिज हामी युज गर्न पाउँदैनौँ। अर्ग्यानिक भनेको चिज त्यसमा कुनै न कुनै थ्रोबाट चाहिँ हामीले केमिकलहरू युज गरेकै हुन्छ।
त्यो यसको चाहिँ साइड इफेक्ट कहाँबाट आउँछ भन्दाखेरि चाहिँ तपाईँको क्यान्सर किडनी फेल होइन त्यस्ता विभिन्न दीर्घ रोगीहरू होइन त्यो निस्किने सम्भावना बढी हुन्छ त्यसको चाहिँ अब औषधिको रूपमा हामी मेडिसिनको रूपमा के युज गर्ने त भन्नाले विकल्पको रूपमा हामीले अब सजिलो तरिकाले भनेदेखि सीताके च्याउ भन्दा मैले विकल्प अरू देख्न देखिनँ मैले त्यो हिसाबले पनि यदि बाँच्नु छ स्वस्थ भएर गर्नु छ बस्नु छ भनेदेखि सीताके च्याउ चाहिँ हरेक दिन दुईवटा या तिनवटाको हिसाबमा चाहिँ अल फ्यामिलीले चाहिँ फ्यामिली एउटा फ्यामिलीले चाहिँ दुईवटा या तिनवटाको हिसाबमा हामीले खान सकियो भनेदेखि त्यहाँबाट हामी जोगिन सक्छौँ। उहाँ फुर्सदले भ्याएसम्म अरू बालीहरू पनि लगाउनुहुन्छ। मेरो अब अरू फिल्ड पनि छन् होइन जस्तै तपाईँलाई अघि भने स्ट्रबेरी अरू तरकारीहरू पनि सबै भएको भएर चाहिँ यसमा हाम्रो चाहिँ लगभग सबै फिल्डमा काम गर्दाखेरि पर डे 5-6 रेन्जमा चाहिँ हामी यहाँ रोटेसनमा काम गरिरहेका हुन्छौँ टिटले चाहिँ काम गरिरहेछ र स्पेसली सीताकेकै लागि भएर चाहिँ हामी पर डे 2 घन्टा मात्र दुईजनाले 2 घन्टा काम गऱ्यो भने पुग्छ। सीताके च्याउ लगायत स्ट्रबेरी फर्सी जस्ता बालीहरू पनि लगाउने दुवाललाई बजारको केही समस्या छैन। नेपाली जनमानसमा स्वास्थ्यप्रति बढ्दै गइरहेको चासो र यो च्याउबाट स्वास्थ्यमा पुग्ने फाइदाका कारण पनि अहिले यसको बजारका लागि कुनै समस्या नरहेको अनुभव सुनाउँदछन्। मैले चाहिँ बजार अर्ग्यानिक मार्केट होइन एउटा पोइन्ट भयो अर्को चाहिँ जस्तै दीर्घ रोगीहरू क्यान्सर पीडित होइन अनि मधुमेह होइन अल्सर त्यस्तो जस दीर्घ रोगहरू कहिले बिसो नहुने होइन औषधिले पनि धेरै लङ टाइम बिसो नहुन सक्ने अवस्थ त्यो बिरामीहरूले चाहिँ उहाँहरूलाई चाहिँ अलिक म फोकस गर्छु। त्यो चाहिँ पहिलाभन्दा त धेरै ट्रेन्ड चलिसकेका छन् जस्तै यो कोरोना एउटा फर्स्ट अफ अल कोरोनाले गर्दा पनि भयो होइन हामीले कोरोनाको टाइममा पनि बजारमा पाएको भन्दा पनि आफैले घरमै बनाएर खाएको चाहिँ राम्रो भन्ने त्यो ट्रेन्ड पायौँ हामीले अनि त्यो भयो अनि अर्को चाहिँ विभिन्न रोगको बाध्यतावश रोगको शिकार हुनु परेको छ त्यस्तोले चाहिँ पहिलाभन्दा त धेरै चेन्ज भइसकेका छन्। अहिलेसम्म त हामी सफलै छौँ किनभने पहिलो वर्ष मलाई एउटा कुरा यति याद छ कि 2 किलो च्याउ बोकेर म काठमाडौँ दिनभरि घुमेको छु तर अहिले मलाई त्यो आवश्यक छैन। अहिले म दिनको 50 किलो भए पनि मलाई समस्या छैन आरामले त्यति डिमान्ड चाहिँ छ तर मसँग प्रोडक्सन चाहिँ अहिले कमै छ त्यो हिसाबमा। आफूलाई यो खेतीमा लाग्न प्रेरणा पनि यसको बजारले नै दिएको भन्दै यसमा लाग्नका कारण पनि सुनाउँदछन्। म पहिला बागलुङमा कुनै एउटा कार्यक्रममा गएको थिएँ बागलुङमा चाहिँ म 1 महिना समथिङ बसेँ त्यहाँ म जबको सिलसिलामा जाँदा पनि त्यहाँ एउटा गाउँमा मैले देखेँ के गाउँमा म पहिला त अचम्मै मानेँ त्यो गाउँमा देख्दाखेरि अनि सीताके च्याउ भन्ने थाहा पाएँ थाहा पाएपछि चाहिँ सोधखोज गरेर थाहा पाएँ त्यसपछि मैले कहाँ लगेर बेच्ने त भन्दाखेरि काठमाडौँ भन्नुभयो कि जबकि त्यहाँबाट काठमाडौँ आउनलाई 1 night 1 day लाग्छ होइन त्यहाँबाट यहाँसम्म उनीहरूले आनन्दले सेल्स गर्न सक्छन् भनेदेखि म त भक्तपुरको मान्छे मलाई काठमाडौँ पुग्न त 1.5 घन्टाको काम कुरा हो त्यो हिसाबमा चाहिँ उनीहरूले यति गरेर चाहिँ काम गर्न सक्छन् भने म किन नसक्नु भन्ने एउटा फिल भयो। अनि अर्को फिल भनेदेखि सबैको प्राय काम गर्ने चाहिँ होडबाजी चल्छ यहाँ देशमा हाम्रो नेपालमा विशेष गरी नेपालमा जसले चाहिँ कुनै पनि फिल अलि राम्रो गर्ने बित्तिकै त्यसको पछाडि दौडिने त्यो अब के भन्ने हो पहिले चलन हो कि या अब ट्रेन हो अब त्यो आफ्नो ठाउँमा छ त्यो हिसाबमा गरिरहेको भयो सबैले चाहिँ त्यो टाइम मैले गरेको टाइममा कन्ने च्याउ होइन गोब्रे च्याउ पनि एकदम कमै थियो कन्ने च्याउ अरू तरकारीहरू बनेको थियो तर मैले चाहिँ अब छुट्टै एउटा आफ्नो इमेज बनाउनुको लागि भनेरै पनि हामीले साथीहरूसँग कन्सर्न गरेर ल त्यसपछि हामी यो हिसाबमा चाहिँ अगाडि बढ्न सकियो भनेदेखि हाम्रो छुट्टै इमेजै बन्छ भन्ने हिसाबले हामी अगाडि बढेको हो। त्यो चाहिँ सीताके च्याउले आफूलाई छुट्टै चिनारी दिलाएकोमा गौरव छ उहाँलाई। मान सम्मान र प्रतिष्ठा मात्र होइन आर्थिक पाटोबाट पनि उहाँले यो खेतीबाट लाभ पाइरहनु भएको छ। मेरो भन्नुपर्दाखेरि एउटा मुढा बराबर तयारी हुनलाई फल्ने टाइमसम्म तयारी हुनलाई एउटा मुढा बराबर 550-600 रुपियाँको रेन्जमा पुग्न आउँछ एउटा मुढा बराबर भनेदेखि मैले पर इयर 2 किलो एउटा मुढाबाट 2 किलो मैले उत्पादन गर्नुपर्छ गर्छु नै त्यो हिसाबमा मेरो अनुभवको हिसाबमा पनि भनेको मैले गर्छु नै त्यो हिसाबले भन्नुपर्दा तपाईँको 600 रुपियाँ नै गयो भने पनि पर इयर तपाईँको मिनिमम प्राइसमै बेच्यो भने पनि 700 बेच्यो भने पनि 1400 रुपियाँ त आयो पर इयर तपाईँको पर इयर तपाईँको त 800-900 रुपियाँ त प्रफिट पनि भयो म्यानेजमेन्ट मिलाउन सक्नुपर्छ होइन
त्यसलाई चाहिने टाइममा पानी चाहिने टाइममा हावा हावाहरू लाइटहरू मिलाउन सकियो भनेदेखि हामी लसमा चाहिँ जान्दैनौँ त्यसो चाहिँ अब टेम्परेचर भन्ने हुन्छ होइन अब हामीले जस्तै बिउ हालिसकेपछि चाहिँ नर्मल्ली तपाईँको चाहिँ 18-26 degrees टेम्परेचरमा राख्ने हुनुपर्छ राख्नुपर्छ अनि अब केही समयपछि हामीले त्यसलाई पल्टाउने होइन अनि पल्टाइसकेपछि पनि केही महिनापछि हामीले त्यसलाई पानी टाइम टाइममा पानी दिने अनि त्यसमा अब अरू टाइममा फल्ने टाइममा चाहिँ वाटर सक कोल्ड सक दिने अनि फलिसकेपछि त्यसलाई फल्ने टाइम वाटर सक पछि निकालेपछि फल्ने टाइममा चाहिँ त्यसलाई हामीले चाहिँ म्याक्सिमम् तपाईँको 17-18 टेम्परेचरमा राख्ने त्यो हिसाबमा सबै मिलाउन सकियो भनेदेखि आरामदेह हामीले प्रफिटमा आउनसक्छ आम्दानीको हिसाबले भन्नुपर्दाखेरि मैले अघि पनि भने पर मुढा हामीले पर इयर 800-900 हिसाबमा प्रफिट लिन सक्छौँ भनेदेखि हामीले एक वर्षमा लगभग परिवार प्लस आवश्यक खर्चहरू चाहिँ सानो स्केलमा गरे पनि आरामले हामीले चाहिँ धान्न सक्छौँ यो व्यवसायमा लाग्नका लागि आफूले धेरै सङ्घर्ष गरिसकेको भएको कारण अब आएर भने घर परिवार र समाजको राम्रो सहयोग र विश्वास कमाइसकेका छन् बुवा टिचर हुनुहुन्छ टिचर भनेको अब खासै ठुलो प्राइमेरी टिचर हो त्यति चाहिँ हुँदैन तर बेसलाइन भनेको हाम्रो फार्मर्स नै हो म एउटा नेवार ब्याकग्राउन्डको हो होइन एउटा त्यो पनि त्यसमा पनि एउटा प्राइमेरी टिचरको छोरा भएँ अनि प्राइमेरी टिचर भन्ने बित्तिकै अब धेरै पढे लेखेको चाहिँ बुवा पनि हुनुहुन्न नर्मलै हो पढे चाहिँ एसएलसी पास गर्नुभएको छ त्यो हिसाबले पनि अब उहाँलाई मैले जुन थाहा पाएँ त्यसपछि उहाँलाई इम्प्रेस गर्नलाई मलाई 6 महिना लाग्यो है बुवालाई इम्प्रेस गर्न मलाई 6 महिना लाग्यो 6 महिनासम्म चाहिँ मैले एउटा डाउनलोड प्रिन्ट गरेर डाउनलोड गरेर मैले त्यो पढाउनको लागि बुवालाई फकाएर पढाउनलाई मलाई 6 महिना लाग्यो आफै भन्नुहोस् कतिको सपोर्ट हुन्छ भन्ने कुरा मलाई त ओपनली फ्री छ जहाँ गए पनि अहिले केही समस्या पऱ्यो भनेदेखि हामीले फ्रिली हेल्प गर्नुहुन्छ सङ्घर्षले नै धेरै अनुभव दिइसकेका दुवालाई तालिम भने उहाँको इच्छा शक्ति मान्नुहुन्छ कृषि पेसालाई उभो लगाउने हो भने सरकारलाई अनुदान भन्दा कृषकलाई कृषि गर्न आवश्यक पर्ने स्रोत साधन उपलब्ध गराउनु पर्नेमा जोड दिनुहुन्छ तालिमको विषय भन्नुपर्दाखेरि यो मैले बागलुङमा देखेपछि मैले पोखरामा एकजना सर हुनुहुँदो रहेछ उहाँसँग चाहिँ मैले 1.5 घन्टाको चाहिँ क्लास लिएको छु मात्र मेरो ठो त्यति हो अनि बाँकी चाहिँ मेरो युट्युब अनि फोन त्यही अनि अर्को चाहिँ इच्छा त्यति हो मेरो ट्रेनिङ भनेकै त्यही हो मैले पनि नपाएको होइन मैले पनि पैसा पाएको छु केही पैसा हो होइन तर पैसा हामीले दिनु हुँदैन भनेर म भन्छु किनभने किसानलाई चाहिँ जे आवश्यक छ त्यो दिने हो सामान त्यो पैसा चाहिँ पैसाको निम्ति दौडिने भयो भनेदेखि यहाँ किसानले पाउँदैन त्यो चाहिँ बाहिरको किसानले पाउने चाहिँ त्यो उदाहरण पनि धेरै छन् त्यो भइ पनि रहेको छ त्यो चाहिँ त्यसैले जे आवश्यक छ जुन फिल्डमा लगानी गर्ने हो त्यो फिल्डको किसानहरूलाई हामीले चाहिँ समातेर राम्रोसँग योजनाहरू बनाउन सकिएर त्यस सबै कुराहरू त्यो दिन सक्यो भनेदेखि सामानै दिन सक्यो भनेदेखि सबभन्दा बेस्ट म मान्छु सफलताको कदम चालिरहनुभएका दुवाल विदेश जाने युवाहरूका लागि एक उदाहरणको रूपमा पनि स्थापित भइसकेका छन् देशमा नै पर्याप्त अवसरहरू रहेको र यसलाई सही रूपमा पहिचान गरे नेपालमा नै बसेर सफल हुन सकिने विश्वास राख्नुहुन्छ दुवाल मैले पासपोर्ट चाहिँ 65 सालमा बनाएको है अब 65 सालमा पासपोर्ट बनाए पनि पासपोर्ट हात परेपछि मलाई त्यो मेरो माइन्ड चाहिँ चेन्ज भयो त्यसपछि मैले त्यहाँ चाहिँ त्यो पाइला चाहिँ टेकिनँ मैले स्कोप एकदम छ नेपालमा जस्तै छ भनेदेखि तपाईँको नेपालमा भन्नुपर्दाखेरि 90% ल्यान्ड चाहिँ बाँझै छ है 90% ल्यान्ड बाँझो छ तर के भन्छ 90% तरकारी चाहिँ तपाईँको इन्डियाबाट आउँछ त्यसमा चाहिँ हामीले सरकारले ध्यान दिनुपर्ने पोइन्ट त्यो हो अब यहाँ के छ भनेदेखि अरू विदेशमा चाहिँ तपाईँको बिउ बिजनदेखि लिएर मलदेखि लिएर आवश्यक कच्चा पदार्थ सामान होइन त्यो इक्विपमेन्टहरू सबै सरकारले बेहोर दिन्छ होइन अनि किसानलाई मात्र के भन्दा प्रोत्साहन दिने गर्छ अनि उनीहरूले चाहिँ आनन्दले फ्रिली किसानी काम गर्छ इमेज बनाउँछ आफ्नो क्वालिटीको प्रोडक्सन गर्छ त्यसपछि उनीहरूले चाहिँ कम प्राइसमा पनि उनीहरू बेच्नलाई उनीहरू तयार हुन्छन् तर नेपालमा हेर्नुहोस् मैले अब के भयो भने मैले मुढा मैले तपाईँलाई भनिसकेँ जङ्गलमा मैले 50 रुपियाँमा पाउने मुढा यहाँ आइपुग्दाखेरि मेरो 350-400 पुग्छ यसमा बेहोर्नु पर्ने त सबै मैले भयो नि अब मैले त्यो उठाउनको लागि त मेरो अरू कुनै ठो छैन
यही च्याउ भयो यसमा मात्र हैन अरु सबै फिल्डमै त्यही छ त्यसैले सरकारले चाहिँ विशेष किसानलाई चाहिँ कुनै ठ्याक्कै क्राइटेरिया ठाउँ चुज गरेर चाहिँ यो ठाउँमा यो चीज गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरा अध्ययन गरेर चाहिँ त्यो त्यो ठाउँमा त्यो तरिकाले फोकस गरेर काम गर्न सकियो भनेदेखि केही वर्षमै यो समस्या चाहिँ समाधान हुन्छ एउटा कुरा यस्तो तपाईँको कुनै पनि विदेशमा जानको लागि नर्मल्ली केही नभए पनि 4-5 लाख रुपियाँ मजाले लाग्छ नर्मल देशमा जाने भए पनि अब ठुल्ठुलो देशमा जाने हो भनेदेखि त अस्ट्रेलिया अमेरिका जापान जाने भयो भनेदेखि 15-20 लाख रुपियाँ 25 लाख रुपियाँ नर्मल लाग्छ अब त्यहाँ हामीले चाहिँ 10 वर्ष दुःख गऱ्यौँ 20 वर्ष दुःख गऱ्यौँ हामीले म्याक्सिमम् ल्यायो भने 1-2 करोड त्योभन्दा हामी सक्दैनौँ होइन त्यो पनि वर्षभरि त्यो गएदेखिको सबै कमाइ भयो त्यो अब त्यही लगानी हामीले यहाँ ल्याएर लगानी गऱ्यौँ लगानी गऱ्यौँ हाम्रो जस्ट घर खर्च मात्र चलिरहेछ ठिक छ ओके नो प्रब्लम घर खर्च मात्र चलिरहेछ भनेदेखि मुख्य कुरा बेस बनाउनु हो मैले यहाँ 7 वर्ष यहाँ स्ट्रगल गरेर मलाई अहिले यति बेस छ भनेदेखि पहिला मलाई 2 किलो च्याउ बेच्न गाह्रो छ भनेदेखि अहिले मलाई 50 किलो च्याउ बेच्न 100 किलो च्याउ बेच्न मलाई केही पनि प्रब्लम छैन मलाई त्यो बेस मैले बनाइसकेपछि म सँगैको साथी 7-8 वर्ष अगाडि विदेश गएर उसले 1 करोड ल्यायो भने पनि उसले त्यो ठाउँबाट म अहिले मेरो यो ठाउँ पुग्नलाई त्यो 1 करोडले त पुग्दैन पैसा सबै ठोक होइन नि होइन उसलाई यहाँसम्म पुग्न पनि किनभने 4-5 वर्ष त अझै लाग्छ त्यही भएर चाहिँ विदेशी नै साथीहरूको लागि एउटा के छ भनेदेखि तत्कालको पैसा नहेर्नुहोस् होइन भोलिको टाइम पनि हेर्नुहोस् भन्छु म चाहिँ दुवालका लागि वर्तमानमा च्याउ उद्योग दिगो विश्वास र आर्थिक रूपान्तरणका लागि एउटा सशक्त माध्यमको रूपमा रहेको मान्नुहुन्छ समग्र समाजलाई नै स्वस्थ बनाउनका लागि व्यावसायिक सीताके च्याउ गरिरहनु भएका यी कृषकको कथाबाट हामीले पनि खेती गर्दाखेरि आर्थिक पाटो सँगसँगै स्वास्थ्यलाई पनि ध्यान दिनुपर्दछ हवस् त यसै कथाका साथ हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ अर्को हप्ता फेरि यस्तै प्रेरणादायी कथाहरूको साथ तपाईँहरूको सामु आउने नै छौँ त्यतिन्जेलसम्मका लागि म लगायत सम्पूर्ण टिम बिदा हुन चाहन्छौँ नमस्कार कृषि कर्ममा सफल एवं अनुभवी कृषक अनुसन्धानकर्ता विज्ञ र कृषि वैज्ञानिकहरूको सफलताको कथा कार्यक्रम सफल कृषक